So hello everyone. म चाहिँ विशाल लाखा न्युरोन टेक्नोलोजी प्राइभेट लिमिटेडको फाउन्डर प्लस मेसिन लर्निङ इन्जिनियर. सो आजको हाम्रो यो मेरो प्रेजेन्टेसन चाहिँ इट इज नट गोइङ टु बी अबाउट अल्गोरिदम्स हैन. यो वी विल जस्ट टक अबाउट जनरल थिङ्स लाइक वाट यु ह्याभ टु स्टडी to become a machine learning engineer and what problems you will tackle and other stuff. So don't expect me going into some algorithms and saying some details about it. So सुरु गरौँ है त. ओके, सो आज हामी यहाँ जति पनि छौँ मेसिन लर्निङमा इन्ट्रेस्ट भएरै मेसिन लर्निङमा सुरु गर्नुपर्छ भनेरै जे होस् हामी आएका छौँ होइन. अनि धेरैले चाहिँ मेसिन लर्निङमा करियर किन स्टार्ट गर्ने भनेर भन्दाखेरि सबैले मेसिन लर्निङ भनिरहेछन् होइन. मेसिन लर्निङ खतरा छ भन्ने खालको कुरा आइरहेछ. त्यही भएर मेसिन लर्निङ सिक्नुपर्छ भन्ने खालको ट्रेन्डतिर पछि लाग्ने खालको पनि हुन्छ होइन. अनि अरू चाहिँ मेसिन लर्निङ गऱ्यो भने पैसा धेरै हुन्छ भन्ने खालको पनि हुनसक्छ कसैलाई होइन. अनि कसैलाई चाहिँ ओहो यो मेसिन लर्निङ त एकदम कुल खालको छ, जे होस् खतरा एप्लिकेसनहरू बन्छ भन्ने खालको पनि कसैलाई होला होइन. अनि कसैलाई चाहिँ होइन यो मेसिन लर्निङ युज गरेर चाहिँ एकदम इम्पोर्टेन्ट खालको एप्लिकेसनहरू बन्न सक्छन् होइन. अनि त्यो एप्लिकेसनहरू चाहिँ रियल लाइफमा एकदम भ्यालुएबल हुनसक्छ भन्ने खालको पनि हुनसक्छ. यो सबै. अनि कसैलाई चाहिँ फेरि होइन आर्टिफिसियल इन्टेलिजेन्सप्रति नै एकदम इन्ट्रेस्टेड भएर नै यो मेसिन लर्निङ चाहिँ म सिक्न चाहन्छु भन्ने खालको हुनसक्छ होइन. यी जति पनि रिजनले तपाईँहरू आज यहाँ आउनु भएको छ जे नै भए पनि जे होस् मेसिन लर्निङ मा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ आज तपाईँहरूले अलि बुझाउन चाहिँ म कोसिस गर्नेछु. सो मेसिन लर्निङ सिकेर चाहिँ डु यु गेट टु डु भन्दाखेरि देयर आर एक्जाम्पल्स द्याट आई हेभ लिस्टेड हियर. सो तपाईँले recognize objects. So can you hear me? So machine learning can be used to recognize objects, persons, cars, etc. So it can also be used to do image segmentation. So यो यहाँ राइटतिर तपाईँले देखिरहनु भएको छ यो डिफ्रेन्ट खालको अब्जेक्टहरूलाई डिफ्रेन्ट कलर कोडले यो इन्डिकेट गरिराखेको छ. यसलाई चाहिँ इमेज सेगमेन्टेसन भन्छ होइन. यो पनि तपाईँले मेसिन लर्निङ सिक्नु भएपछि यो गर्न सक्नुहुन्छ होइन. अनि अर्को इन्ट्रेस्टिङ एप्लिकेसन भनेको चाहिँ यो तपाईँले स्केच दिनुभयो आफ्नो यो लाइक पेमेन्ट इन्फो यताउता भनेर. अनि त्यो स्केचलाई चाहिँ तपाईँले कन्भर्ट गरेर आफ्नो HTML, कोही यहाँ वेब डेभलपरहरू हुनुहुन्छ भने चाहिँ त्यो HTMLहरूबाट CSSबाट कसरी त्यो बनाउने भन्ने खालको जान्नुहुन्छ होइन. अब यो अहिले यो मेसिन लर्निङ युज गरेर चाहिँ यो तपाईँले यस्तो सिम्पल खालको HTML CSSहरू चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ. अनि अर्को भनेको चाहिँ यो गेम प्लेइङमा पनि यो मेसिन लर्निङहरूलाई युज गर्न सक्छौँ. लाइक यो अहिले जुन हामीले यो ड्रागनवाला गेम यहाँ देखिराख्नु भएको छ होइन. त्यो चाहिँ तपाईँले अटोमेट गर्न सक्नुहुन्छ आफै यो मेसिन लर्निङहरू युज गरेर. अनि अर्को एकदम इन्ट्रेस्टिङ एप्लिकेसन भनेको चाहिँ यो पोज ट्रान्सफर भन्छ यसलाई चाहिँ होइन. यो यसमा चाहिँ एउटा यो रिफरेन्स पोज भन्ने छ. यो रिफरेन्स पोजमा चाहिँ एउटा पर्टिकुलर भिडियो छ. अनि त्यसपछि हामीले एउटा पर्टिकुलर इमेज दियो भने चाहिँ त्यो इमेजलाई चाहिँ त्यो पर्टिकुलर भिडियोको एक्टिभिटीहरू गराउन सक्छौँ. फर इक्जाम्पल अब यहाँ माथि एउटा लेडी चाहिँ डान्स गरिरहेछ होइन. तल हामीले फोटो दिएपछि त्यो पर्टिकुलर फोटोको मान्छे चाहिँ यहाँ नाचेको जस्तो देखिन्छ. अनि अर्को एकदम इन्ट्रेस्टिङ एप्लिकेसन भनेको चाहिँ यो ट्रान्सलेसन पनि गर्नुहुन्छ जुन तपाईँले पनि युज गरिराख्नु भएको छ होला गुगल ट्रान्सलेटबाट होइन. अनि अर्को एकदम रिसेन्टली एकदम हाइलाइटमा आएको चाहिँ यो मेडिकल कम्प्युटेसनल बायोलोजीतिर भनौँ न, प्रोटिन अनफोल्डिङमा पनि यो
गुगलको अल्फाफोल्डले चाहिँ यो 50 इयर्स पुरानो प्रब्लम सल्भ गर्यो भनेर एकदम न्युजमा आएको थियो होइन। त्यो पनि एकदम मेडिसिनतिर पनि यसको एप्लिकेसन हुनसक्छ। अनि अर्को चाहिँ सेल्फ ड्राइभिङ कारहरूमा पनि मेसिन लर्निङहरू युज भइरहेको हुन्छ। अनि अर्को चाहिँ रोबोटिक्सहरू भयो। अनि यो मेसिन लर्निङ भन्ने चाहिँ धेरै सुनिरहेको हुन्छ, तर एआई भनेको के हो, मेसिन लर्निङ भनेको के हो, डिप लर्निङ भनेको के हो भनेर चाहिँ एउटा जेनरल कन्सेप्ट यहाँ हामी अहिले कुरा गरौँ है त। एआई भनेको चाहिँ एकदम ब्रोड फिल्ड भयो होइन। कम्प्युटरलाई चाहिँ इन्टेलिजेन्ट बनाउने, ह्युमन बिहेभियर चाहिँ मिमिक गराउने खालको भयो। अनि त्यो एआईकै एउटा सब फिल्ड चाहिँ मेसिन लर्निङ भयो होइन। जुन फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि डाटा र स्ट्याटिस्टिकल मेथड चाहिँ युज गरेर होइन, अनि कम्प्युटरलाई चाहिँ पर्टिकुलर काम गराउन चाहिँ त्यो लर्न गराउँछ होइन। त्यो चाहिँ मेसिन लर्निङ भयो। डाटा र स्ट्याटिस्टिक्स बेस खालको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भयो भने चाहिँ त्यो मेसिन लर्निङहरू भयो होइन। अनि मेसिन लर्निङभित्र पनि एउटा फेरि सब फिल्ड चाहिँ डिप लर्निङ भन्ने छ, जुन चाहिँ अहिले एकदम पपुलर खालको मेसिन लर्निङ अल्गोरिदम हो होइन। अनि यो डिप लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि न्युरल नेटवर्कहरूको मल्टिलेयर चाहिँ स्ट्याक गरेर होइन, स्ट्याक गरिन्छ। अनि त्यो स्ट्याक लेयरबाट चाहिँ अनि विभिन्न कामहरू गराइन्छ। अनि यो नै भयो एउटा जेनरल डिफ्रेन्स चाहिँ एआई, मेसिन लर्निङ र डिप लर्निङको। मेसिन लर्निङलाई नै हामीले विभिन्न टाइपमा क्लासिफाई गर्न सक्छौँ अकर्डिङ टु इट्स युज एप्लिकेसन भनौँ न होइन, यसको फिचर अनुसार। अब फर्स्ट इक्जाम्पल चाहिँ हाम्रो सुपरभाइज लर्निङ भन्ने हुन्छ। सुपरभाइज लर्निङ भनेको कस्तो भन्दाखेरि तपाईँले कुनै एउटा लेभल डाटा दिनुभयो होइन, अनि त्यो लेभल डाटा दिनुभयो पछि अनि तपाईँले एउटा अनलेबल इक्जाम्पलहरू चाहिँ ल यो कुन चाहिँ लेभल हो भनेर पत्ता लगाउनु भन्ने खालको कुनै खालको टास्क छ भने चाहिँ त्यसलाई सुपरभाइज लर्निङ भन्ने भयो होइन। फर इक्जाम्पल कस्तो भन्दाखेरि तपाईँले कुनै एउटा बच्चालाई चाहिँ यो भनेको स्याउ हो भनेर स्याउ देखाउनुहुन्छ होइन, त्यसपछि ल यो के भन्छ फलफुलहरूको उसबाट चाहिँ स्याउ कुन हो पत्ता लगाउनुहोस् भन्यो भने चाहिँ ल उसले स्याउ भनेको यो रातो कुरा हो भनेर छान्छ नि, त्यो चाहिँ सुपरभाइज खालको लर्निङ भयो। वा हामीले बच्चालाई एबिसिडी भनेर जुन मल्टिपलचोटि एबिसिडी सिकाएपछि चाहिँ अनि बल्ल उसले चाहिँ एबिसिडी चिन्छ नि होइन, त्यो पनि एउटा खालको सुपरभाइज लर्निङ भयो। अनि अनसुपरभाइज लर्निङ भनेको चाहिँ हाम्रो डाटाहरूमा चाहिँ कुनै लेभल हुँदैन, अनि हामीले चाहिँ त्यो डाटाहरूको प्याटर्न नेचर अनुसार चाहिँ तिनीहरूलाई ग्रुप गर्ने खालको होइन, त्यस्तो खालको टास्कलाई चाहिँ अनसुपरभाइज लर्निङ भयो। अनि यो सुपरभाइज लर्निङ र अनसुपरभाइज लर्निङको अलि बिचको खालको चाहिँ प्रोसेसलाई चाहिँ लर्निङ मेकानिजमलाई चाहिँ सेमी सुपरभाइज लर्निङ भनिन्छ, जसमा चाहिँ एकदम थोरै लेभल डाटा युज गरिन्छ अनि धेरै अनलेबल डाटा युज गरिन्छ, अनि त्यसपछि त्यसैबाट चाहिँ लर्निङ प्रोसेसहरू गरिन्छ। अनि रिइन्फोर्समेन्ट लर्निङ भनेको कस्तो भन्दाखेरि एउटा कुनै एजेन्ट हुन्छ, त्यो एजेन्टलाई चाहिँ तपाईँले कुनै इन्भाइरोमेन्टमा छोड्नुभयो होइन, अनि त्यसपछि त्यो इन्भाइरोमेन्टसँग उसले इन्टरेक्ट गर्दै चाहिँ आफ्नो एक्सनलाई चाहिँ इम्प्रुभ गर्छ भने त्यसलाई चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भनिन्छ होइन। फर इक्जाम्पल हामीले एउटा सानो बच्चालाई सपोज अब बाहिर छोड्यौँ अनि उसले चाहिँ सपोज अब कहिले तातो पानी छुन्छ, तातो पानी छोएपछि उसलाई पोलेपछि उसले के बुझ्छ भन्दाखेरि तातो पानी चाहिँ छुन्न हुने रहेछ भन्ने बुझ्छ। त्यसपछि उसले के गर्छ, चक्लेट खान्छ, यो चक्लेट मिठो रहेछ, चक्लेट खानुपर्छ भन्ने बुझ्छ नि होइन। त्यो चाहिँ त्यस्तो खालको लर्निङ मेकानिजममा चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भनिन्छ। अनि डिप लर्निङ चाहिँ अघि हामीले कुरा गरिहाल्यौँ, यो न्युरल नेटवर्कलाई चाहिँ मल्टिपल लेयरमा स्ट्याक गरेर त्यो आर्किटेक्चर बनाएर कुनै कुरा चाहिँ लर्न गरिन्छ भने त्यसलाई चाहिँ डिप लर्निङ भनिन्छ। सुनिराख्नु भएको छ? सुनिरहेको छ। ओके, सो अब हामी चाहिँ मेसिन लर्निङमा चाहिँ एक्चुअली के हुन्छ, एउटा मेसिन लर्निङको जनरल पाइपलाइन चाहिँ के हो भन्ने कुरा चाहिँ अहिले कुरा गर्छौँ है त। मेसिन लर्निङमा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई डेटा चाहिन्छ होइन, अनि त्यो डेटा एक्विजिसन चाहिँ गर्नुपर्छ। डेटाहरू अब इमेजहरू पनि हुनसक्छ, भिडियोहरू पनि हुनसक्छ, साउन्ड हुनसक्छ होइन, अनि स्टक मार्केटको प्राइसहरू हुनसक्छ, टेम्परेचरहरू हुनसक्छ।
तिनीहरू सबै चाहिँ पहिला हामीले अक्वायर गर्नुपर्छ होइन। त्यो मेसिन लर्निङ पहिला युज गर्नलाई पहिला डेटा चाहिँ हामीले अक्वायर गर्नु पऱ्यो, त्यो फर्स्ट स्टेप भयो। त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि जुन हामीले डेटा अक्वायर गरेका छौँ त्यो अक्वायर डेटा चाहिँ फेरि त्यो मेसिन लर्निङ मोडलमा डाइरेक्टली फिड गर्न नमिल्ने खालको हुनसक्छ। कुनै खालको डेटा चाहिँ एकदम मेसी खालको हुनसक्छ, कुनै डाटा चाहिँ अब हामीलाई जुन फर्मेटमा चाहिएको त्यो फर्मेटमा नहुन सक्छ होइन। अनि त्यही भएर चाहिँ हामीले सेकेन्ड स्टेपमा चाहिँ त्यो डेटालाई चाहिँ हामीले प्रपर फर्मेटमा जस कन्भर्ट गर्छौँ। अब सपोज कुनै ठाउँमा कुनै डाटा करप्ट छ भने त्यो करप्ट डाटालाई कसरी ह्यान्डल गर्ने त्यो प्रोसेसहरू हामीले इम्प्लिमेन्ट गरेर त्यो डाटालाई चाहिँ प्रपर फर्मेटिङमा ल्याउँछौँ। अनि प्रपर फर्मेटिङमा ल्याएपछि चाहिँ के गर्छौँ भन्दाखेरि त्यो डेटाबाट अब हामीलाई चाहिने खालको फिचरहरू चाहिँ अब हामीले जस त्यसलाई चाहिँ लिस्ट आउट गर्छौँ वा फिचरहरू चाहिँ हामीले एक्सट्र्याक्ट गर्छौँ भनौँ न। अनि त्यो फिचरहरू पनि कति कुराहरू चाहिँ फेरि जस्तो खालको फिचरहरू छ त्यही खालको फिचर चाहिँ हामीले मेसिन लर्निङ मोडलमा इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ प्रपर खालको एक्युरेसी नआउन सक्छ होइन। अनि त्यही भएर त्यसमा चाहिँ फिचर इन्जिनियरिङ भन्ने टेक्निक युज गर्छौँ। त्यसपछि फेरि त्यो डाटालाई प्रि प्रोसेसिङ गरेर अनि त्यसपछि हामी मेसिन लर्निङ मोडलहरू चाहिँ ट्रेन गर्न थाल्छौँ। अनि मेसिन लर्निङ मोडल ट्रेन गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि हामीले मल्टिपल मेसिन लर्निङ मोडलहरू चाहिँ ट्रेन गर्छौँ। अनि जुन चाहिँ मोडलले चाहिँ बेस्ट पर्फर्म गर्छ त्यो मोडल चाहिँ सेलेक्ट गर्छौँ। अनि यो हाइपर प्यारामिटर ट्युनिङ भनेको कस्तो भन्दाखेरि यो मेसिन लर्निङ मोडलमा चाहिँ धेरैवटा सपोज यो प्यारामिटर हुन्छ, लाइक लर्निङ रेट भन्ने हुन्छ होइन। अनि अरू पनि धेरै खालको प्यारामिटर हुन्छ जुन चाहिँ हामीले अलिअलि भ्यारी गऱ्यो भने चाहिँ यो मोडलको चाहिँ पर्फर्मेन्सहरू चाहिँ डिफ्रेन्ट हुन्छ होइन। त्यही भएर त्यो हाइपर प्यारामिटर ट्युनिङ भन्ने पनि हामी गरिरहेको हुन्छौँ होइन। अनि त्यसपछि मोडल ट्रेनिङहरू गर्छौँ। यो सबै गरिसकेपछि चाहिँ मोडल हामीले अब हाम्रो डाटा युज गरेर त्यो मोडललाई चाहिँ ट्रेन गर्छौँ। अनि त्यो मोडल ट्रेन गरेपछि हाम्रो सर्टेन एक्युरेसीहरू सपोज अब हाम्रो चाहिँ 90% एक्युरेट भयो अरे मोडल, त्यसपछि चाहिँ ल अब हामीले चाहिँ यो मोडललाई लाइभमा लान सक्छौँ, डिप्लोय गर्न सक्छौँ भन्ने कुरा भएपछि चाहिँ त्यसलाई अब मोडल डिप्लोयमेन्टतिर हाम्रो लास्ट फेज भयो। यो चाहिँ एउटा जनरल मेसिन लर्निङ गर्दाखेरि के गरिन्छ भन्ने खालको एउटा पाइपलाइन भयो होइन। यसको धेरै डिटेलमा चाहिँ म गइनँ, यो चाहिँ जनरली यस्तो हुन्छ भन्ने खालको मात्रै तपाईँहरूलाई भने है। अनि अब यो मेसिन लर्निङहरूमा चाहिँ तपाईँले पनि अब सुन्नु भएको छ होला, यो मैले चाहिँ 10-15वटा जति चाहिँ पपुलर खालको अल्गोरिदमहरू लिस्ट गरेको छु होइन। लिनियर रिग्रेसन, लजिस्टिक रिग्रेसन, डिसिजन ट्री, एसपिएम, नाइप बेज भन्ने होइन। चाहिँ मोस्टली युज डाटा साइन्टिस्ट। अब डिप लर्निङको अघि मैले भने जस्तै फेरि अलिकति भन्नुपर्दाखेरि अब यो तपाईँले लेफ्ट साइडमा देखिरहनु भएको चाहिँ एउटा सिम्पल न्युरल नेटवर्क भयो, जुन चाहिँ यो न्युरोनहरूको एउटा मात्र लेयर छ त्यसमा चाहिँ, त्यही भएर त्यो चाहिँ सिम्पल न्युरल नेटवर्क भयो। यदि हामीले त्यस्तो खालको यो जुन हिडन लेयर भन्ने छ नि होइन, जुन चाहिँ इनपुट लेयर र आउटपुट लेयरको बिचतिर हुने खालको लेयरलाई चाहिँ हिडन लेयर भन्छ। अनि यस्तो हिडन लेयर चाहिँ एउटा भन्दा धेरै भयो भने चाहिँ त्यो डिप लर्निङ न्युरल नेटवर्क हुन्छ त्यस्तो खालको चाहिँ। अनि डिप लर्निङ अल्गोरिदमहरू पनि मल्टिपल खालको हुन्छ होइन। अनि अब मल्टिलेयर पर्सेप्ट्रोन भन्ने हुन्छ, कन्भोल्युसनल न्युरल नेटवर्क भन्ने हुन्छ, लङ सर्ट टर्म न्युरल नेटवर्क्स भन्ने हुन्छ, रिकरेन्ट न्युरल नेटवर्क्स भन्ने हुन्छ होइन। यिनीहरूको सबैको चाहिँ पर्पसहरू डिफ्रेन्ट हुन्छ। अनि प्लस यो न्युरल नेटवर्कको पनि अब तपाईँले कसरी चाहिँ त्यो लेयरहरूलाई अरेन्ज गर्ने त्यो अनुसारको आर्किटेक्चरहरू पनि फरक हुन्छ। अनि त्यस्तो आर्किटेक्चरहरूमध्ये पनि एकदम पपुलर खालको आर्किटेक्चरहरू चाहिँ यो जुन तपाईँहरूले पछि मेसिन लर्निङको बारे अलिकति डेप्थमा जान थालेपछि यस्तो यो नामहरू चाहिँ एकदम सुन्नुहुन्छ होइन। लेनेट भन्ने, एलेक्सनेट भन्ने। लेनेट भन्ने चाहिँ यान लेकुन भन्ने यो साइन्टिस्टले डिजाइन गरेको आर्किटेक्चर भयो होइन। एलेक्सनेट भनेको पनि 2012मा चाहिँ यो बनेको यो आर्किटेक्चर हो होइन। एलेक्सनेट भन्ने चाहिँ एलेक्सनेट आएपछि चाहिँ यो डिप लर्निङ नेटवर्कहरू चाहिँ एकदम पपुलर भएको थियो होइन। अनि यो चाहिँ इमेज क्लासिफिकेसन गर्ने खालको चाहिँ यो
आर्किटेक्चरहरू हो होइन। अनि इन्सेप्सन, रेसनेट भन्ने, न्युरल स्टाइल भन्ने होइन, सिङ्गल सर्ट डिटेक्टर, अनि योलो डिटेक्टर, यिनीहरू चाहिँ सबै एकदम पपुलर खालको यो डिप लर्निङ आर्किटेक्चरहरू हुन्। अनि ट्यागल भन्ने एउटा यो कम्पिटिसन गर्ने एउटा साइट छ होइन। त्यसले 2020मा गरेको एउटा सर्वेमा चाहिँ कुन चाहिँ यो मेसिन लर्निङहरू एकदम पपुलर छ भन्ने खालको त्यो डाटाहरू एनालाइज गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो लिनियर र लजिस्टिक रिग्रेसन चाहिँ एकदम पपुलर 83%ले चाहिँ यो युज गरेको छ भन्ने। अनि डिसिजन ट्री, ऱ्यान्डम फरेस्टहरू पनि एकदम पपुलर 78%ले चाहिँ त्यो अल्गोरिदमहरू युज गरेको छ। त्यस्तै गरी यो ग्रेडियन्ट बुस्टिङ अल्गोरिदमहरू होइन। अनि यो अहिले कन्भोल्युसनल न्युरल नेटवर्क भन्ने चाहिँ यो डिप लर्निङकै एउटा खालको टाइप अफ के भन्छ न्युरल नेटवर्क हो होइन, जो चाहिँ मोस्टली इमेजहरूमा युज हुन्छ होइन। त्यो पनि अहिले एकदम पपुलर भइरहेको छ होइन। अनि 43 यो डाटा साइन्टिस्टहरूको पनि टोटल पपुलेसनको 43%ले चाहिँ कन्भोल्युसनल न्युरल नेटवर्कहरू युज गरेको छ भन्ने कुराहरू छ यहाँ। अब यो मेसिन लर्निङहरू चाहिँ हामीले केमा अप्लाई गर्न सक्छौँ त भन्दाखेरि यो मेसिन लर्निङहरू धेरै ठाउँमा अप्लाई गर्न सक्छौँ होइन। अब फर्स्ट भनेको चाहिँ तपाईँले युट्युबहरूमा हेर्नु भएको छ होला होइन। एउटा सङ सुन्नुभयो, फेरि त्यस्तै खालको सङहरू आउँछ होइन। यो सर्भिस, त्यसलाई चाहिँ सर्भिस पर्सनलाइजेसन भन्छ वा रिकमेन्डेसन इन्जिन भन्छ होइन। त्यस्तोमा पनि मेसिन लर्निङहरू अप्लाई गर्न सकिन्छ। अनि अर्को चाहिँ कम्प्युटर भिजन भयो। कम्प्युटर भिजनको अघि हामीले इक्जाम्पलहरू हेऱ्यौँ होइन। त्यो इमेजमा, भिडियोमा चाहिँ मान्छेहरू चिन्ने, अब्जेक्टहरू चिन्ने होइन, गाडीहरू चिन्ने, त्यस्तो खालको टास्कहरू चाहिँ कम्प्युटर भिजनहरूतिर पऱ्यो होइन। अनि त्यसपछि अर्को चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको चाहिँ तपाईँले टेक्स्ट बेस्ड खालको एप्लिकेसनहरूमा पनि मेसिन लर्निङहरू युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले कुनै रेस्टुरेन्टको एउटा रिभ्यू लेख्नु भयो अरे होइन। अब त्यो रिभ्यू चाहिँ पोजिटिभ खालको छ कि नेगेटिभ खालको छ, सेन्टिमेन्ट चाहिँ थाहा पाउनु पऱ्यो भने चाहिँ त्यो चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङतिर पऱ्यो होइन। त्यस्तो खालको एक्टिभिटीहरू पनि यो मेसिन लर्निङ लाएर हामीले गर्न सक्छौँ। अनि अर्को गर्न सक्ने भनेको चाहिँ यो स्पिच रिकग्निसन। तपाईँले यो गुगलमा पनि, गुगल वा एप्पलहरूतिर पनि ओके गुगल भनेर वा हेलो सिरी भनेर होइन, जुन त्यसपछि कन्भर्सेसन भोइस असिस्टेन्ट्सहरू जुन पाउनुहुन्छ त्यो चाहिँ स्पिच रिकग्निसन बेस्ड खालको एप्लिकेसन भयो मेसिन लर्निङको। त्यसपछि अर्को गर्न सकिने भनेको चाहिँ प्रेडिक्टिभ एनालाइटिक्स भन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब तपाईँले स्टक मार्केटको चाहिँ प्रेडिक्सन गर्नु पर्यो, वा सपोज तपाईँलाई 10 वर्ष अगाडिसम्मको चाहिँ टेम्परेचरको हिस्ट्री छ। अब त्यसपछि अर्को दिनमा चाहिँ के हुन्छ टेम्परेचर भन्ने प्रिडिक्ट गर्न मन लाग्छ भने चाहिँ तपाईँले यो त्यसमा पनि मेसिन लर्निङहरू लाउनु सक्नुहुन्छ। त्यो फिल्डलाई चाहिँ प्रेडिक्टिभ एनालाइटिक्स भन्छ होइन। अनि त्यसै गरी तपाईँले मेडिकल फिल्डमा पनि यो मेसिन लर्निङहरू लाउन सक्नुहुन्छ। मेडिकलमा पनि डायग्नोसिस भनेको चाहिँ सपोज तपाईँको यो लङको सिटी स्क्यान लियो अरे, अब तपाईँको लङमा चाहिँ क्यान्सर छ कि छैन भन्ने पत्ता लगाउने, त्यस्तो खालको पनि गर्न सकिन्छ मेसिन लर्निङ लाएर। त्यसपछि अर्को प्रोग्नोसिस भनेको चाहिँ तपाईँको चाहिँ एकदम सपोज मन्थली बेसिसमा वा इयरली बेसिसमा तपाईँको हार्ट रेटहरू अनि अरू जो बायोलोजिकल प्रोसेसहरूको चाहिँ तपाईँले डाटाहरू कलेक्ट गरिराख्नु भएको छ भने चाहिँ अब मेसिन लर्निङ अल्गोरिदमले के गर्न सक्छ भन्दाखेरि तपाईँलाई सपोज हार्ट अट्याक आउन सक्ने प्रोबेबिलिटी कति छ त होइन, त्यस्तो खालको प्रेडिक्सनहरू गर्न पनि सक्छौँ। त्यो पनि एउटा यो मेसिन लर्निङको एप्लिकेसनहरू भयो। कसैलाई के उ भयो भने सोध्न सक्नुहुन्छ है बिचैमा। अनि अर्को त्यसपछि एकदम इम्पोर्टेन्ट, अब मेसिन लर्निङ भनेको कस्तो हो के हो भन्ने अलिकति आइडिया भइसकेपछि चाहिँ अब एज अ प्रोग्रामर कुन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ मेसिन लर्निङ गर्ने भन्ने एउटा क्वेसन आउन सक्छ होइन। अब तपाईँहरू इन्जिनियरिङ फिल्डबाट हो भने चाहिँ सुरुमा C++हरू सिक्नुहुन्छ होइन। C++मै मेसिन लर्निङ गर्ने हो कि अब जावामा गर्ने हो कि पाइथन भन्नेमा गर्ने हो कि HTML भन्नेमा गर्न मिल्छ कि होइन, जावास्क्रिप्टमा गर्न मिल्छ कि के भन्ने क्वेसनहरू आउन सक्छ होइन।
अनि त्यो क्वेसनलाई चाहिँ मैले यहाँ एन्सर गर्न एउटा यहाँ चार्ट लेखेको छु होइन। अनि सबभन्दा यो मेसिन लर्निङमा चाहिँ सबभन्दा पपुलर खालको ल्याङ्ग्वेज चाहिँ पाइथन भन्ने हो होइन। पाइथन चाहिँ किन पपुलर भन्दाखेरि यो कोडिङ गर्न एकदम फास्ट छ होइन, एकदम जो चाँडै सिक्न पनि सक्नुहुन्छ अनि चाँडै कोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ यो यसको इकोसिस्टम चाहिँ एकदम राम्रो छ। तपाईँहरूले सपोज कुनै डाटाहरूको एनालाइसिस गर्नु पऱ्यो भने त्यसको लागि पनि प्याकेजहरू अलरेडी अभाइलेबल छ, भिजुअलाइजेसन गर्नु पऱ्यो त्यसको लागि पनि अलरेडी प्याकेजहरू छ होइन। अनि पछि अब झन् यो मेसिन लर्निङहरू गर्नु पऱ्यो भने पनि त्यसको लागि फ्रेमवर्कहरू अलरेडी एकदम मल्टिपल फ्रेमवर्कहरू अलरेडी अभाइलेबल छ। त्यही भएर यो रिचनेसको कारण पनि यो पाइथन चाहिँ एकदम पपुलर छ। अनि अर्को चाहिँ भर्सटाइल पनि एकदम भर्सटाइल छ भनौँ, भर्सटाइल छ। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले यो पाइथन चाहिँ सपोज यो वेब डेभलपमेन्टको लागि पनि युज गर्न सक्नुहुन्छ, आफ्नो डेस्कटप डेभलपमेन्टको लागि पनि युज गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले सपोज मेसिन लर्निङको कुनै मोडल बनाउनु भयो, त्यो चाहिँ तपाईँले डेस्कटप एप्लिकेसन बनाउँछु भन्नुभयो पनि तपाईँले यो पाइथन युज गरेर त्यो बनाउन सक्नुहुन्छ होइन। म वेब एप्लिकेसन बनाउँछु भन्नुहुन्छ भने पनि पाइथनबाट त्यो पोसिबल छ भने। अब यस्तो खालको फिचरहरू चाहिँ अरू ल्याङ्ग्वेजमा अलिकति अरू ल्याङ्ग्वेजहरू यो डिस्ट्रप्सनको लागि सरी होइन। म फेरि सुरु गर्छु है त। हामी चाहिँ यो कुन चाहिँ ल्याङ्ग्वेज चाहिँ प्रिफर गर्ने भन्ने कुरामा थियौँ होइन। पाइथन चाहिँ सबभन्दा पपुलर खालको, एकदम उसको इकोसिस्टम पनि एकदम राम्रो अनि भर्सटाइल खालको भएको भएर चाहिँ यो पाइथन चाहिँ अहिले मस्ट युज्ड ल्याङ्ग्वेज फर मेसिन लर्निङ भनौँ। अनि आरहरू र सी प्लस प्लस पनि एकदम पपुलर छ। यो सी प्लस प्लसहरू चाहिँ प्राय इम्बेडेड सिस्टमको मेसिन लर्निङ गर्न अर यो इमेज प्रोसेसिङहरू कम्प्युटर भिजनहरू गर्न चाहिँ यो सी प्लस प्लसहरू युज भइरहेको हुन्छ। अनि अब यो हामीले मेसिन लर्निङमा के गर्ने पनि थाहा पायौँ, कुन ल्याङ्ग्वेज युज गर्ने पनि थाहा पायौँ होइन। अब आइडी चाहिँ कुन युज गर्ने त भन्दाखेरि यो क्यागलकै सर्वेमा चाहिँ जुपिटर ल्याब भन्ने चाहिँ एकदम पपुलर भनेर देखाएको छ। जुपिटर ल्याबमा चाहिँ जुपिटर नोटबुकहरू बनाउन मिल्छ, त्यही भएर यो नोटबुक बनाउन मिल्ने भएको भएर चाहिँ यो एकदम पपुलर छ। अर्को चाहिँ भिजुअल स्टुडियोहरू, पाइचामहरू, स्पाइडरहरू पनि एकदम पपुलर खालको आइडीहरू हो। तपाईँहरूले यो जुन युज गरे पनि हुन्छ होइन। सुरुमा चाहिँ जुपिटर ल्याबबाटै सुरु गर्दा हुन्छ। अनि यो फ्रेमवर्क पनि कुन युज गर्ने, अघि मेसिन लर्निङ हामीले गर्दाखेरि चाहिँ मेसिन लर्निङ लाइब्रेरी भनौँ फ्रेमवर्कहरू अभाइलेबल छ पाइथनमा चाहिँ। फर इक्जाम्पल साइकिट-लर्न भन्ने चाहिँ यो ट्रेडिसनल मेसिन लर्निङहरू गर्न चाहिँ अघिको हाम्रो लिनियर रिग्रेसन खालको, लजिस्टिक रिग्रेसन खालको डिसिजन ट्रीहरू गर्न चाहिँ साइकिट-लर्न चाहिँ एकदम बेस्ट खालको प्याकेज छ। त्यसपछि टेन्सरफ्लो भनेको चाहिँ हामीले डिप लर्निङहरू गर्नु पऱ्यो, टेन्सरफ्लो केराजहरू चाहिँ डिप लर्निङ गर्नु पऱ्यो भने चाहिँ त्यो तपाईँले युज गर्न सक्नुहुन्छ होइन। अनि XGBoost भनेको चाहिँ यो ग्रेडियन्ट बुस्टिङ अल्गोरिदम हो, त्यो पनि एकदम पपुलर खालको। अनि अहिले रिसेन्टली चाहिँ पाइटोज चाहिँ फेसबुकले जस ओपन सोर्स गरेको यो फ्रेमवर्क, मेसिन लर्निङ फ्रेमवर्क हो, जुन चाहिँ अहिले एकदम पपुलर भइरहेछ होइन। मोस्टली फर रिसर्चर भनौँ न, रिसर्चरहरूले चाहिँ आफ्नो कोडहरू आफ्नो रिसर्चको कोडहरू चाहिँ पाइटोजमै सेयर गरिरहेको हुन्छ। अनि अब सपोज तपाईँले आफ्नो लोकल डिभाइसमा मात्र होइन, मेसिन लर्निङ चाहिँ क्लाउडमा पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यो क्लाउडमा पनि सबभन्दा पपुलर 3टा यो प्रोभाइडरहरू चाहिँ AWS अमेजन वेब सर्भिसेस भयो, गुगल क्लाउड प्लेटफर्म भयो, अनि माइक्रोसफ्ट अजुर भयो होइन। तपाईँले त्यहाँ गएर पनि मेसिन लर्निङहरू युज गर्न सक्नुहुन्छ। अनि यो मेसिन लर्निङ गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट, अघि मैले भने चाहिँ डाटा एकदम इम्पोर्टेन्ट हो होइन।
सुरुमा डेटा नै हुनुपर्छ अनि बल्ल चाहिँ अरू प्रोसेसहरू सुरु हुन्छ। त्यही भएर यो डाटा खोज्नु, डाटा ग्यादर गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट टास्क हो। अनि तपाईँले डाटाहरू अब मेसिन लर्निङ गर्छु भनेर सुरु गर्नुभयो, अब डाटा चाहिँ कहाँबाट पाउने भन्दाखेरि एकदम फर्स्ट सोर्स चाहिँ यो केगल भन्ने सोर्स हो। त्यहाँ चाहिँ तपाईँले त्यहाँ विभिन्न कम्पिटिसनहरू होस्ट पनि हुन्छ, प्लस डाटा सेटहरू पनि होस्ट हुन्छ। अनि त्यो केगलको डाटा सेट भन्ने सेक्सनमा जानुभयो भने तपाईँले जो विभिन्न खालको डाटा सेटहरू पाउन सक्नुहुन्छ। इमेज डाटा सेट, साउन्ड डाटा सेटदेखि लिएर विभिन्न खालको डेटा सेटहरू पाउनुहुन्छ होइन। अर्को भनेको चाहिँ यो गुगलले एउटा डाटा सर्च इन्जिन भन्ने पनि आफै डाटा सर्च इन्जिन भन्ने पनि बनाएको छ, जसमा चाहिँ तपाईँले अरू कुरा गुगल गरेर चाहिँ यो डाटा पनि गुगल गरेर डाटाहरू खोज्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ यो माइक्रोसफ्ट डाटा सेट भन्ने पनि छ। अनि यो युसिआई मेसिन लर्निङ रिपोजिटरी भन्ने पनि एकदम पपुलर खालको मेसिन लर्निङ डाटाको सोर्स हो होइन, जहाँ चाहिँ तपाईँले आफ्नो मेसिन लर्निङ केही गर्नुपर्छ भने त्यहाँ गएर आफ्नो डाटाहरू खोज्न सक्नुहुन्छ। अनि अब मेसिन लर्निङमा के हुन्छ भने थाहा पाउनु भयो होइन। अनि मेसिन लर्निङ गर्न कुन चाहिँ ल्याङ्ग्वेज युज गर्ने, कुन चाहिँ टुलहरू युज गर्ने भन्ने पनि थाहा पाउनु भयो। अब मेसिन लर्निङ सिक्न त्यसको थ्योरिटिकल ब्याक अहिले कुरा गर्दैछौँ हामी चाहिँ होइन। अनि मेसिन लर्निङमा चाहिने भनेको चाहिँ सुरुमा लिनियर अल्जेब्राहरू चाहिन्छ, स्ट्याटिस्टिक्स प्रोबेबिलिटीहरू चाहिन्छ, अनि अलिक क्यालकुलसहरू पनि चाहिन्छ होइन। अनि यो म्याथमेटिकल यो ब्याकग्राउन्डहरू भइसकेपछि चाहिँ तपाईँले मेसिन लर्निङको पनि थ्योरिटिकल एस्पेक्टहरूतिर जानुपर्छ होइन, हरूको पनि तपाईँले पढ्नुपर्छ। प्लस यो सँगसँगै पनि तपाईँलाई चाहिँ यो कम्प्युटर साइन्सको पनि फन्डामेन्टल र प्रोग्रामिङको पनि फन्डामेन्टल आइडिया चाहिँ एकदम हुनुपर्छ, र सफ्टवेयर इन्जिनियरिङको पनि आइडिया हुनुपर्छ तपाईँलाई चाहिँ, यदि तपाईँ मेसिन लर्निङ को करियरमा चाहिँ इन्टर हुन चाहनुहुन्छ भने होइन। अनि अब यो कुराहरू पढ्ने चाहिँ कता त भन्दाखेरि फर्स्ट प्रायोरिटी एकदम फर्स्ट पपुलर सोर्स भनेको चाहिँ कोर्सेरा भन्ने छ होइन। कोर्सेरामा जानुभयो भने तपाईँले विभिन्न खालको कोर्सहरू पाउनुहुन्छ, जुन चाहिँ तपाईँले फ्रीली भिडियोहरू हेर्न पाउनुहुन्छ होइन। त्यसमा यो प्रोग्रामिङदेखि लिएर यो मेसिन लर्निङहरूदेखि लिएर यो म्याथमेटिक्सको सबै खालको कोर्सहरू त्यहाँ अभाइलेबल छ। अनि अर्को पपुलर भनेको चाहिँ युडेमी पनि छ। युडेमीमा चाहिँ अब पेड खालको कोर्सहरू हुन्छ, जुन चाहिँ तपाईँले अरू सोर्सबाट पनि त्यो कोर्सहरू चाहिँ अब एक्सेस गर्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको अब कलेजै वा सपोज तपाईँ अब भर्खर +2 सकाउनु भएको छ, वा तपाईँले चाहिँ अब तपाईँ चाहिँ सपोज इन्जिनियरिङ फिल्डको सपोज इन्जिनियरिङ फिल्डको होइन, तर अब आइटीतिर जान चाहनुहुन्छ भने सपोज अब आइटीकै कोर्स चाहिँ अब कलेजमा जोइन गर्ने, त्यो पनि एउटा राम्रो खालको मिडियम हुनसक्छ होइन। अनि अर्को मैले अघि भनेको केगल भन्ने एउटा वेबसाइट छ होइन, जसमा चाहिँ कम्पिटिसनहरू होस्ट हुन्छ। त्यसमा चाहिँ त्यो मिनी कोर्सहरू जस्तो खालको पनि केगलले चाहिँ अभाइलेबल गरिदिएको छ होइन। मेसिन लर्निङको यो स्ट्याटिस्टिक्सको यताउताको कोर्सहरू त्यहाँ पनि छ, तपाईँले त्यहाँ पनि रिफर गर्न सक्नुहुन्छ होइन। अनि अरू त्यस्तै खालको एकदम पपुलर खालको डाटा केम भन्ने, इडिएक्स भन्ने, युडासिटी भन्ने पनि एकदम पपुलर खालको जो सोर्सहरू हो, जहाँ गएर चाहिँ तपाईँले यो मेसिन लर्निङ के हो कस्तो हो भनेर पढ्न बुझ्न सक्नुहुन्छ। अनि अब मैले तपाईँहरूलाई अब कोर्सहरू सजेस्ट गर्नु पर्दाखेरि चाहिँ केही कोर्सहरू मैले यहाँ लिस्ट गरेको छु होइन। यो कोर्सेरामा म्याथमेटिक्स फर मेसिन लर्निङ भन्ने कोर्स छ, स्पेसलाइजेसन छ भनौँ न होइन। 3टा कोर्स छ त्यसमा चाहिँ, त्यो तपाईँले त्यो कोर्स लिनुभयो भने पनि एकदम राम्रो। अनि यो युट्युबमा यो जिल्बर्ट स्ट्राङको यो लिनियर अल्जेब्रामा लेक्चरहरू छ एमआइटीको, त्यो पनि एकदम राम्रो खालको छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि कोर्सेरामै यो मेसिन लर्निङ भन्ने यो एन्ड्रु इङको चाहिँ कोर्स छ, एकदम पपुलर कोर्स होइन। 1 मिलियन प्लस स्टुडेन्टहरू इनरोल भइसकेको कोर्स हो होइन। त्यो कोर्स पनि तपाईँले लिन सक्नुहुन्छ। अनि कोर्सेरामै यो डिप लर्निङ स्पेसलाइजेसन भन्ने कोर्स छ, त्यो पनि एकदम राम्रो छ। प्लस अरू अब युडासिटीहरूमा पनि विभिन्न खालको न्यानो डिग्रीहरू छ, अनि फ्री कोर्सहरू पनि छ, त्यो पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ। अब यो मेसिन लर्निङ पढेर यो मेसिन लर्निङको करियरमा
करियर चाहिँ तपाईले बनाउनु भयो भने चाहिँ त्यसको फाइदाहरू के त भनेर जो हामी डिस्कस गर्यौं भने चाहिँ फर्स्ट मैले आफैले भोगेको फाइदा चाहिँ तपाईले एकदम एक्साइटिङ खालको रियल लाइफ एप्लिकेसनहरुमा चाहिँ यो मेसिन लर्निङहरु इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ हैन सपोज तपाईले के अब प्रब्लमहरु देख्नु भयो अरे त्यो प्रब्लमहरुलाई चाहिँ तपाईले मेसिन लर्निङ लाएर सल्भ गर्न सकिन्छ कि भनेर सोचेर हैन त्यसमा चाहिँ अब मेसिन लर्निङ अप्लाई गरेर त्यो सल्भ गर्न सक्नुहुन्छ फर एक्जाम्पल अहिले हाम्रो नेपालमा ट्राफिक जामको प्रब्लम छ हैन अब तपाईले यो मेसिन लर्निङ चाहिँ अब कसरी त्यसमा युज गर्ने भन्ने चाहिँ सोचेर हैन अब तपाईले के भन्छ यो गाडीहरुको फ्लो चाहिँ मेजर गरेर हैन त्यही अनुसारको यो ट्राफिक सिग्नलहरुलाई अटोमेट गर्ने हो कि हैन त्यस्तो खालको जे होस् एकदम एक्साइटिङ खालको चाहिँ एप्लिकेसनहरु चाहिँ तपाईले गर्न पाउनुहुन्छ एज अ मेसिन लर्निङमा चाहिँ करियर बनाउनु भयो भने हैन अनि अर्को चाहिँ मेसिन लर्निङको फिल्ड चाहिँ एकदम ब्रोड खालको छ हैन अनि त्यही भएर तपाईले चाहिँ कन्टिन्युअसली लर्न गरिराख्नु पर्ने हुन्छ हैन अनि प्लस यो मेसिन लर्निङको फिल्ड चाहिँ डे बाइ डे एकदम ग्रो पनि भइराको छ हैन त्यही भएर पनि तपाईले रेगुलरली आफैलाई लर्न गरिराख्नु सिकिराख्नु पर्ने हुन्छ चाहिँ सिक्न पाइराख्नु लर्निङमा करियर तपाईले बनाउनु भयो भने चाहिँ हैन अनि अर्को चाहिँ अब सपोज तपाईले मेसिन लर्निङ सिक्नु भयो अनि सपोज तपाईलाई चाहिँ अब हैन म इमेजमा मात्र काम गर्छु भन्न पनि तपाईले पाउनुहुन्छ हैन मलाई चाहिँ फाइनान्समा एकदम इन्ट्रेस्ट लाग्छ म चाहिँ फाइनान्सतिर जान्छु फाइनान्सको कामहरु गर्छु भन्न पनि त्यहाँ पनि मेडिकल लाइन चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्छ भने पनि त्यो मेडिकल फिल्डमा पनि तपाईले मेसिन लर्निङहरु अप्लाई गर्न सक्नुहुन्छ हैन अनि एकदम ब्रोड एप्लिकेसनहरु ब्रोड एरियामा चाहिँ यसको एप्लिकेसन हुने भएको भएर चाहिँ यो मेसिन लर्निङमा चाहिँ करियर एकदम एक्साइटिङ खालको छ अनि प्लस अर्को भनेको चाहिँ मोनिटरी रिवार्ड पनि राम्रो छ हैन राम्रो हुँदै पनि छ यो एज हाम्रो नेपालको कन्टेक्स्टमा पनि अब मोनिटरी रिवार्डहरु बेटर हुँदैछ अनि मैले यो एउटा यहाँ मिडियन स्यालेरी डाटा साइन्टिस्टहरुको कन्ट्री वाइज चाहिँ कति जति हुन्छ भन्ने चाहिँ एउटा यहाँ चार्ट देखाएको छु हैन अब इन्डिया र हाम्रो सिमिलर हुन्छ भने अज्युम गर्यौं भने चाहिँ त्यहाँ मिडियन स्यालेरी चाहिँ अराउन्ड 7500 टु 10000 US डलर जति चाहिँ हुँदो रहेछ हैन त्यो भनेको यहाँको हाम्रो अराउन्ड त्यो चाहिँ यो चाहिँ इयरली फिगर हो यो भनेको हाम्रो अराउन्ड हैन 17-18 लाख जति चाहिँ त्यहाँको मिडियन स्यालेरी हुँदो रहेछ अब त्यसमा चाहिँ कसैले धेरै पनि पाउँछन् कसैले कम पनि पाउँछन् तर मिडियन स्यालेरी चाहिँ हाम्रो त्यति इन्डियामा चाहिँ त्यति छ अहिले 2020 को सर्वे अनुसार चाहिँ हैन अनि सबभन्दा हाईएस्ट चाहिँ अब युएसए मै भयो हैन त्यहाँ चाहिँ 125,000 देखि 150,000 USD सम्म चाहिँ यो मिडियन यो डाटा साइन्टिस्टहरुले चाहिँ त्यतिसम्म पाइरहेछ मिडियन अब त्यो भन्दा धेरै पनि पाउनेहरु पनि छन् त्यो भन्दा कम पाउने पनि छन् तर एभरेज वा मिडियन गर्यो भने चाहिँ यति जति पाइरहेछन् अब यो सबै हामीले चाहिँ अब एक्साइटिङ कुराहरु गर्यौं हैन यो यसमा एप्लिकेसन हुन्छ यसमा चाहिँ यो मेसिन लर्निङ लाउन पाउँछ भन्ने खालको कुरा गर्यौं तर अब मेसिन लर्निङ करियरमा के भन्छ तपाईले यो पाइला राखेपछि चाहिँ कस्तो कस्तो खालको चाहिँ प्रब्लमहरु आउँछ भन्ने कुरा चाहिँ यो अहिले म डिस्कस गर्न गइरहेको छु हैन फर्स्ट प्रब्लम भनेको चाहिँ यो डाटा पाउनु नै एकदम च्यालेन्जिङ काम हुन सक्छ हैन हाम्रो फर्स्ट स्टेप भनेको डाटा पाउनु हो त्यो डाटा पाउनु नै च्यालेन्जिङ भएपछि हाम्रो अरु सबै कामहरु त्यसले स्टप गरिदिन सक्छ जुन चाहिँ एकदम डिस्करेजिङ हुन्छ हैन फर एक्जाम्पल तपाईले चाहिँ अनि म चाहिँ यो नेपालको के भन्छ यो नेपालको एउटा भाषाबाट अर्को भाषामा ट्रान्सलेट गर्ने खालको म बनाउँछु भन्नुभयो अरे हैन सपोज नेपाली भाषाबाट मैथिली वा अवधिमा जाने भन्ने खालको तपाईले सपोज त्यो प्लान बनाउनु भयो अरे तर यदि तपाईसँग हैन मैथिलीको डेटा नै छैन अवधिको डेटा नै छैन त्यो ट्रान्सलेसन गर्ने भने चाहिँ अब तपाईले के भन्छ त्यो गर्न पाउनु भएन नि त हैन यस्तो खालको डाटाहरु चाहिँ अरु केसमा पनि आउँछ सपोज अब तपाईले के भन्छ यो म चाहिँ एउटा
सपोज एउटा के भन्छ यो बिरुवाको रोग पत्ता लगाउँछु भन्नुभयो त त्यो बिरुवाको रोग पत्ता लगाउन जति इमेजहरू चाहिन्छ त्यो इमेजै तपाईँसँग छैन भने तपाईँ त्यो फर्स्ट स्टेपमै तपाईँको त्यो एम्बिसनबाट चाहिँ जे होस् रोकिनु पर्यो। त्यही भएर यो चाहिँ एकदम डिफिकल्ट काम हो। जो यो चाहिँ एउटा हिन्डरेन्स जस्तो हो। डाटा पाइसकेपछि पनि डाटा के हुन्छ भन्दाखेरि एकदम मेसी खालको मेसिन लर्निङ मोडललाई ट्रेन गर्न चाहिँ युज गरिहाल्न सक्ने खालको मिल्ने खालको चाहिँ यो डाटाहरू नहुन सक्छ होइन। अनि त्यसलाई डाटालाई क्लिन गर्नुपर्छ, प्रि प्रोसेसिङहरू गर्नुपर्छ, जुन चाहिँ एकदम टिडियस खालको हुनसक्छ होइन। अनि अर्को भनेको चाहिँ अनि यो मेसिन लर्निङ मोडलहरू ट्रेन गर्दाखेरि चाहिँ यो हार्डवेयर कम्प्युटर हार्डवेयरहरू चाहिँ यो एकदम चाहिने हुनसक्छ, बढी इन्टेन्सिभ खालको रिसोर्सहरू चाहिन सक्ने हुन्छ होइन। अब सपोज यो डिप लर्निङहरू गर्ने भयो त होइन, जिपियुहरू वा टिपियुहरू पनि चाहिने हुन्छ होइन। अनि त्यो चाहिँ फेरि एकदम महँगो हुन्छ। सपोज तपाईँले क्लाउडमा गर्नुभयो भने तपाईँ आवरली चार्जहरू त्यसको धेरै हाई हुन्छ। अरू तपाईँले पर्सनल्ली म किन्छु भन्नुभयो भने त्यो त्यस्तो खालको कम्प्युटेसनल रिसोर्सको प्राइस एकदम हाई हुनसक्छ, जुन चाहिँ अर्को प्रब्लम भयो हाम्रो यो मेसिन लर्निङ गर्न। अनि अर्को एकदम च्यालेन्जिङ कुरा के भन्दाखेरि यो फिल्ड चाहिँ एकदम ऱ्यापिडली ग्रो भइरहेछ होइन। यो ऱ्यापिडली ग्रो भइरहेको भएर चाहिँ तपाईँले यो फिल्डसँग किपअप गर्न पनि एकदम गाह्रो हुनसक्छ। लाइक विकली नै नयाँ नयाँ खालको रिसर्चहरू पब्लिस भइरहेको हुन्छ, नयाँ खालको अब आर्किटेक्चरहरू डेभलप भइरहेको हुन्छ, नयाँ खालको स्टेट अफ द आर्ट सिस्टमहरू होइन इन्भेन्ट भइरहेको हुन्छ। अनि तपाईँले त्यो सबैलाई चाहिँ म सिक्छु, म बुझ्छु भन्ने खालको तपाईँले त्यो सोचेर त्यो गर्ने खालको नै सिचुएसन हुँदैन कति बेलासम्म चाहिँ होइन। त्यो कुन फिल्डमा के यो मेसिन लर्निङकै पनि सब फिल्डमा के भइरहेछ भनेर त्यो किपअप गर्न नै एकदम गाह्रो हुन्छ, जुन चाहिँ तपाईँलाई पछि त्यो प्रब्लमेटिक हुनसक्छ होइन। अनि त्यो ऱ्यापिड ग्रोथको कारण चाहिँ तपाईँले त्यो ओभरवेल्म चाहिँ फिल गर्न सक्नुहुन्छ होइन। अनि अर्को प्रब्लम भनेको चाहिँ यो नेपालको केसमा पनि अर्को केसमा पनि होइन, यो नर्मल आइटी जब अरू वेब डेभलपमेन्टहरू अनि अरू खालको क्युए जस्तो चाहिँ यो मेसिन लर्निङ इन्जिनियर चाहियो, डाटा साइन्टिस्ट चाहियो भनेर चाहिँ एकदम थोरै मात्र प्याकेजहरू खुल्ने गरेको छ अहिले चाहिँ इन कन्टेक्स्ट अफ नेपाल होइन। अरू कन्ट्रीमा चाहिँ अब यसको जब एभाइलेबिलिटी ग्रो भइराखे पनि नेपालमा पनि ग्रो भइरहेको छ, तर अझै पनि अरू आइटी जबको कम्पेरिजनमा चाहिँ यसको भ्याकेन्सी चाहिँ अझै पनि कम नै छ भनौँ न, जुन चाहिँ अब तपाईँलाई प्रब्लम हुनसक्छ। अनि यो बाहेक पनि अब तपाईँलाई सपोज अघि मैले भने यो हार्डवेयर रिसोर्स चाहिँ एकदम महँगो खालको हुन्छ होइन। अनि तर पनि तपाईँले चाहिँ यो गुगल कोल्याब भन्ने चाहिँ प्रोभाइड गरेको छ होइन। यो चाहिँ जुपिटर नोटबुक खालके हुन्छ, त्यसमा चाहिँ गुगलले चाहिँ यो फ्री जिपियु र टिपियु चाहिँ प्रोभाइड गरेको हुन्छ होइन। अनि तपाईँले चाहिँ त्यो गुगल कोल्याबमा आफ्नो कोडहरू लेखेर अनि डाटा चाहिँ गुगल ड्राइभमा राखेर होइन तपाईँले आफ्नो मेसिन लर्निङ अल्गोरिदमहरू चाहिँ ट्रेन गराउन सक्नुहुन्छ, फास्ट ट्रेन गराउन सक्नुहुन्छ होइन। त्यही भएर यो गुगल कोल्याब भन्ने चाहिँ तपाईँले हेर्नु होला, यो करियर स्टार्ट गरिराख्नु भएको छ भने गुगल कोल्याब चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट खालको रिसोर्स हुन्छ भनौँ न होइन। अनि अर्को एकदम इम्पोर्टेन्ट खालको रिसोर्स भनेको चाहिँ यो पेपर विथ कोड भन्ने खालको एउटा वेबसाइट छ, जहाँ चाहिँ यो रिसेन्ट पेपरहरू ओल्ड पेपरहरूको त्यहाँ चाहिँ रेपोजिटरी छ। अनि त्यसमा चाहिँ पेपर मात्र होइन कि पेपरको मल्टिपल इम्प्लिमेन्टेसनहरू, कुनै चाहिँ पाइटर्चमा इम्प्लिमेन्ट छ, कुनै चाहिँ टेन्सन फ्लोमा इम्प्लिमेन्ट छ होइन। त्यस्तो मल्टिपल इम्प्लिमेन्टेसनहरू पनि त्यहाँ अभाइलेबल छ होइन। अनि तपाईँले सपोज पेपर पढ्नुभयो अनि यसलाई चाहिँ कसरी कोडमा इम्प्लिमेन्ट गर्ने भन्ने खालको तपाईँले प्रब्लम आइ नै रहन्छ पछि पनि। अनि त्यस्तो खालको प्रब्लमलाई चाहिँ अब एड्रेस गर्न चाहिँ यो पेपर विथ कोड भन्ने खालको साइट चाहिँ तपाईँलाई एकदम युजफुल खालको रिसोर्स हुन्छ होइन। अनि अर्को एउटा एकदम इन्ट्रेस्टिङ खालको रिसोर्स भनेको चाहिँ यो एउटा फाइन कोड यो क्याटालाइज भन्ने खालको यो मैले एउटा गुगल क्रोमको एक्सटेन्सन या मैले त्यसको लिङ्क दिएको छु, तपाईँले पछि त्यो आफैले पनि खोज्न सक्नुहुन्छ होइन। क्याटालाइज भन्ने एउटा छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले गुगलमा सपोज पेपरहरू खोज्नु भयो भने चाहिँ अनि त्यो एक्सटेन्सनले चाहिँ आफैले त्यो पेपरसँग
पेपरसँग रिलेटेड खालको कोड कतै अभाइलेबल छ भने चाहिँ त्यो कोडहरूको पनि लिङ्कहरू प्रोभाइड गर्छ, जुन चाहिँ पछि तपाईँलाई एकदम हेल्पफुल हुनसक्छ होइन। अनि फाइनली चाहिँ अब यो सबै थाहा पाइसकेपछि चाहिँ तपाईँले चाहिँ अब करियरमा सपोज मेसिन लर्निङमा त धेरै कुरा रहेछ होइन, कम्प्युटर भिजन भन्ने पनि रहेछ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ पनि रहेछ होइन, धेरै कुरा रहेछ। अनि के मात्र सिक्ने भन्ने खालको तपाईँलाई त्यो ओभरवेल्मिङ फिलिङ आउँछ होला होइन। अनि यो चाहिँ डिप लर्निङ एआईले चाहिँ एउटा राम्रो खालको अप्रोचहरू सजेस्ट गरेको छ होइन, अप्रोच सजेस्ट गरेको छ, ती अप्रोच भन्छ त्यसलाई चाहिँ। अनि त्यो उसले चाहिँ के सजेस्ट गरेको छ भन्दाखेरि तपाईँले ब्रोडली चाहिँ सबैको बारे चाहिँ नलेज पाउनुहोस् होइन। यो मसिन लर्निङ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको के हो, डिप लर्निङ भनेको के हो, रिइन्फोर्समेन्ट लर्निङ भनेको के हो, त्यसको चाहिँ ब्रोडली चाहिँ होइन ब्रिफली यो ओभरभ्यूहरू वा त्यसको बारे आइडियाहरू चाहिँ सबैको लिइराख्नुहोस्। तर कुनै पर्टिकुलर फिल्डमा चाहिँ तपाईँले एकदम डेप्थमा चाहिँ स्टडी गर्नुहोस् भन्ने खालको उसले गर्छ। सपोज अब तपाईँलाई मलाई चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ एकदम इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ डेप्थमै गएर होइन त्यसको बारे स्टडी गर्नुहोस्। होइन मलाई चाहिँ कम्प्युटर भिजनमा इन्ट्रेस्ट छ, मलाई चाहिँ अब्जेक्ट रिकग्नाइजेसन गर्न मनपर्छ, मलाई चाहिँ सेगमेन्टेसनहरूमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले कम्प्युटर भिजनमै बढी फोकस गरेर आफ्नो प्रोजेक्टहरू गर्नुहोस्, त्यही अनुसारको अरू रिसोर्सहरू पनि पढ्नुहोस् होइन। तर त्यति गर्दा गर्दै पनि अरू अरू सब फिल्डहरूको बारे पनि तपाईँले आइडिया चाहिँ लिइराख्नुहोस् भन्ने चाहिँ उसको एप्रोच छ। जुन यो खालको अप्रोच गर्नुभयो भने चाहिँ तपाईँले मेसिन लर्निङ आफ्नो करियरमा चाहिँ सक्सेसफुल हुनुहुन्छ। आजलाई यति नै गर्छु म चाहिँ। अरू केही क्वेसनहरू छ भने सोध्नु होला। अनि हाम्रो फेवाको वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ हाम्रो अरू पनि वेबिनारहरू हरेक 4 डेजमा जस्तो भइरहेको हुन्छ। जस्तो यो चाहिँ हाम्रो fewa.academy-मा जाँदाखेरि चाहिँ हाम्रो वेबसाइट छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब जस्तो अब आज मसिन लर्निङको भयो, यस पछाडि अब यो स्टेइङ हेल्दी एन्ड फिट ड्युरिङ कोभिड टाइम्स भनेर डिसेम्बर 20 मा छ। त्यस पछाडि इन्ट्रोडक्सन टु बेसिक रकेटरी भनेर डिसेम्बर 24 मा छ। अनि सुपर कम्प्युटरको बारेमा डिसेम्बर 29 मा छ। यसरी चाहिँ हामीले लगातार डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ वेबिनारहरू गरिरहेको हुन्छौँ। त्यसको लागि आफ्नो इन्ट्रेस्टेडहरूले चाहिँ आफूलाई इन्ट्रेस्टिङ लागेको टपिकहरूमा चाहिँ जोइन गर्दा हुन्छ। हुन्छ ल, आजलाई सकाउँ न त।